नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरूसँग सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेड अर्थात् सिएफसिएलको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ। त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसै गरी आजको स्टकतिर लागौँ, सिएफसिएलतिर। आजको स्टकलाई हामी एनालिसिस गरौँ, सिएफसिएललाई। यसको पब्लिक सेयरमा 49% सेयर होल्डर रहेका छन् भने प्रमोटर सेयरमा 51% सेयर होल्डरहरू रहेका छन्। यसै गरी यसको चुक्ता पुँजी 94 करोड 79 लाख रहेको छ भने यसको टोटल मार्केट क्याप 3 अर्ब 80 करोड रहेको छ। यसको 52 हप्ताको हाईलो हेर्नुपर्दा 281-52 हप्ताको लो रहेको छ भने 415-52 हप्ताको हाई रहेको छ। यसको क्वार्टर 3 80-81 यसको इपिएस -8.64 रहेको छ भने डिस्ट्रिब्युटेबल इपिएस पनि 21-21.69 रहेको छ। र यसको नेटवर्थ 124.32 रहेको छ भने यसको एनपिएल 9.57 रहेको छ। यसको पी रेसियो हेर्नुपर्दा -46.41 रहेको छ भने पिबी रेसियो 3.23 रहेको छ भने यसको ग्रोथ रेट पनि -357.61 रहेको हामीले देख्न सक्छौँ है। भनेपछि फन्डामेन्टली अहिलेको अवस्थामा क्वार्टर रिपोर्ट पनि यति खास राम्रो आएको जस्तो देख्दैन, इपिएस पनि लगभग माइनसमा रहेको छ। त्यस कारणले गर्दाखेरि यो सिएफसिएल सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल यति खास राम्रो हामीले देख्दैनौँ। फेरि पनि क्वार्टर रिपोर्टबाट पनि हेरौँ, हामी अझै पनि बुझ्छौँ कस्तो अवस्थामा आएछ, क्वार्टर रिपोर्टले कस्तो ल्याएको छ। त अहिले आएर यसले हालै क्वार्टर 3 रिपोर्ट प्रकाशित गरेको अवस्था देख्छौँ हामीले। क्वार्टर 3 हामीले हेर्नुपर्दा 79-80 94 करोड 79 लाख थियो भने 94 करोड 79 कुनै घटबड भएको छैन। रिजर्भमा हामीले हेर्नु 74.15% वृद्धि देख्छौँ, 22 करोड 09 लाख रहेको थियो भने 38 करोड, भनेपछि 22 करोड 38 करोडमा आएको अवस्था देख्छौँ। रिटर्न अर्निङमा पनि 1014 भनेपछि यो पनि -3.15 आएको अवस्था देख्छौँ, भनेपछि 1014.50% चाहिँ वृद्धि नै देख्छौँ हामीले। त्यसै गरी डिपोजिटमा हामीले हेर्नु 6.40 अर्ब रहेको थियो भने डिपोजिट अहिले आएर 7 अर्ब रहेको छ, 7.19 अर्ब, भनेपछि यो पनि राम्रै अवस्थामा हामीले देख्छौँ। 12.27% वृद्धि देख्छौँ भने यसको लोनमा चाहिँ हामीले 7.99% चाहिँ गिरावट देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कममा पनि हामीले 6.51% गिरावट देख्छौँ। नेट फी कमिसनमा पनि हामीले 19.64% गिरावट देख्छौँ भने नेट प्रफिटमा पनि हामीले 284.36% गिरावटै देख्छौँ हामीले। देख्न सक्नुहुन्छ यहाँहरूले 2.69 करोड पहिला को थियो भने 79-80 क्वार्टर 3 रिपोर्ट थियो भने 2.79 करोड, अनि त्यसै गरी 39 लाख, यसै गरी अहिले आएर -6 करोड 15 लाख भएको अवस्था हामीले देख्छौँ। डिस्ट्रिब्युटेबल इपिएस पनि हामीले लगभग यो पनि हामीले घटेकै देख्छौँ भने इपिएस पनि हामीले 357.91 घटेको देख्छौँ, र यो सम्पूर्ण नेटवर्क पनि हामीले देख्न 2.01% घटेको देख्छौँ भने 124.32 आएको छ, भनेपछि बढेको देख्छौँ नेटवर्कमा चाहिँ है, बढेको देख्छौँ हामीले। त्यसै गरी यसको एनपिएल भनेको फेरि अति नै नराम्रो तरिकाले बढेको देख्छौँ, 9.57% एनपिएल बढेको देख्छौँ, भनेपछि यसको क्वार्टर 3 रिपोर्ट अनुसार हामीले हेर्नुपर्दा सिएफसिएलको अति नै नराम्रो आएको छ। फन्डामेन्टल पनि राम्रो आएको छैन, क्वार्टर रिपोर्ट पनि राम्रो आएको छैन, भनेपछि हामीले अब यसको लगभग यो टोटल एसेट्स पनि हेरौँ है। टोटल एसेट्समा चाहिँ हामीले के देख्छौँ, 10.22% वृद्धि देख्छौँ भने टोटल लायबिलिटिजमा पनि 11.64% वृद्धि नै देख्छौँ है। यसै गरी यसको सिडी रेसियो पनि हेरौँ, 18.73% चाहिँ के देख्छौँ त, गिरावट देख्छौँ। सिडी रेसियोमा पनि गिरावट, बेस रेटमा पनि गिरावट, भनेपछि लगभग सबै कुराहरूमा नराम्रो तरिकाले आएको अवस्था हामीले देख्छौँ यो स्टकलाई। अब यो स्टक फन्डामेन्टली यति खास राम्रो अवस्थामा छैन, र टेक्निकली हेरौँ अब कस्तो अवस्थामा रहेको छ त। टेक्निकली हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यति नै राम्रो कन्डिसनमा रहेको छ यो स्टक, देख्न सक्नुहुन्छ 338 यो ठ्याक्कै यहाँबाट बढ्दै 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 गएर अहिलेको अवस्थामा फेरि 396 सपोर्ट बनाएर ब्रेकआउट गरेको अवस्था देख्छौँ। अब लगभग 406% वृद्धि देख्छौँ हामीले, भनेपछि अबको अवस्थामा हामीले के देख्छौँ यहाँबाट के गर्छ, यसले ठ्याक्कै
यसरी एउटा स्पिनिङ क्लब बनाएको छ भनेपछि अझै पनि माथि जाने तत्करमा रहेको छ यो यसको सिएफसिएल. भोलिको दिनहरूमा यसले 423 पहिलो टार्गेट एचिभ गर्नेछ भने यो ट्रेन्डलाई चाहिँ ब्रेकआउट गर्नेछ र त्यस पश्चात 441 पुग्नेछ यो, किनकि दिनका दिन यसको ट्रेन्ड हेर्नुपर्दा ट्रेन्ड स्ट्रेन्ड भन्छन् नि यसरी माथि बढ्दै गरेको अवस्था हामीले देख्छौँ. त्यस कारणले गर्दा नि अति नै राम्रो कन्डिसनमा रहेको छ यो अहिलेको अवस्थामा चार्टमा हेर्नुपर्दा. फेरि पनि यसको इन्डिकेटरहरू हेर्नु, इन्डिकेटरले कस्ता मेसेजहरू दिएको छ त हामी त्यो पनि बुझौँ. सबभन्दा पहिले आरएसआईबाट हेरौँ. आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा सिएफसिएललाई, आरएसआईले पनि के गरेको छ त ठ्याक्कै यो माथि 60 आइसकेको अवस्था देख्छौँ भनेपछि यहाँबाट बाइङ सिग्नल दिएको थियो, अहिले पनि बाइङ नै जोनमै रहेको छ किनकि यो माथि गएको छ. यो अब यहाँबाट त यो ओभरबोर्ड भएर तलतिर आउनुपर्ने आवश्यकता हो, तर यो के को अवस्था के देखिएको छ भनेपछि यो बढ्दै गरेको अवस्था छ भनेपछि यहाँसम्म बढ्ने 71 चाहिँ बढ्ने छ भने, किनकि ट्रेन एन्ड ट्रेन बनायो, ट्रेन मात्रै मात्रै गएर गयो, त्यस कारणले गर्दाखेरि यो बढ्ने क्रममै बुलिसमा रहेको छ भन्ने कुरा हामीले जानकारी यहाँबाट पाउन सक्छौँ. भने अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिक पनि हेरौँ हामी. स्टोकेस्टिक आरएसआई कस्तो अवस्थामा रहेको छ त यो स्टोकेस्टिक आरएसआईलाई हेर्नुपर्दा यसले पनि के गरेको छ ठ्याक्कै बुलिस क्रोसओभर गरेको अवस्था देख्छ स्टोकेस्टिक आरएसआईबाट. यो पनि के छ ठ्याक्कै यहाँबाट बुलिस क्रोसओभर गरेर मात्र गएको जाने तत्करमा रहेको छ भनेपछि राम्रै कन्डिसनमा रहेको छ भनेपछि यो आरएसआईले ओभरबोर्ड सिग्नल देखाए तापनि यो माथि अझै माथि जाने हो किनकि यसको यहाँसम्मको टार्गेट हो. त्यस कारणले गर्दा हामीले यसलाई ओभरबोर्ड भए तापनि ओभरबोर्ड पुरै कम्प्लिटली हामीले यसलाई ओभरबोर्ड भन्न मिल्दैन किनकि यो अझै पनि माथि जाने स्टक हो. त्यस कारणले त्यसै गरी अर्को इन्डिकेटर हामी हेरौँ एमएसिडी. एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त एमएसिडीबाट पनि हामीले यसलाई हेर्नुपर्दा एमएसिडीबाट भर्खरै के गरेको छ त यसले ठ्याक्कै यहाँबाट मोड्न थालेको छ भनेपछि यहाँबाट पनि यस्तरी यो बिना टच गरेर मोडेको थियो. यहाँ पनि यहाँ पनि के गरेको छ त सेम कन्डिसन लिन आँटेको आँटेको देख्छु. तर एमएसिडीबाट चाहिँ हामीले कन्फर्मेसन चाहिँ हामीले पाएको छैन. फेरि पनि माथिर हुक बनाएर माथिर गएको अवस्था देख्छौँ. अब माथिर गयो भने चाहिँ निश्चय पनि यो बढ्ला नै भन्ने उसमा बस्न सक्छौँ भने विश्वस्त हुन सक्छौँ भने. तर एमएसिडीबाट चाहिँ हामीले कन्फर्मेसन चाहिँ हामीले पाएको छौँ. यहाँ कन्फर्मेसन दिएको थियो तर यहाँ पनि कन्फर्मेसन दिएको थिएन. तर यत्रो माथि गयो फेरि तल आयो फेरि यहाँबाट पनि सेम कन्डिसन सायद हुन पनि सक्छ अब नहुन पनि सक्छ. अब यो मार्केटको कुरा हो स्टकको कुरा हो भन्न सकिन्न. स्टक भनेको के हुन्छ आफ्नो समयअनुसार चल्ने र भोलाटिलिटी भनेको स्टकमा भइरहेको छ. अहिलेको अवस्थामा राम्रो कन्डिसनमा रहेको छ चाहिँ यो चाहिँ हामीले बुझ्नुपर्छ अहिलेको अवस्थामा भन्दै म आजको यस यो सिएफसिएललाई.